नमस्ते साथीहरु, आज फेरि हजुरहरुलाई मैले यो कोलम कसरी हाल्ने भन्ने कुरामा देखाउन गइरहेको छु। राम्रोसँग यो भिडियो हेर्दिनु होला। प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई अल नोटिफिकेसन गरिदिनु होला। देखिराख्नु भएको छ माथि तपाईले पिल्लर हालिराख्नु भएको छ। पिल्लर हाल्दाखेरि राम्रोसँग मिक्सिङ गर्नुपर्छ। मिक्सिङ गरेर यो M20 एक भारी बालुवा, 2 भारी रोडा र 1 सिमेन्ट हाल्नुपर्छ। हालेर यसरी पर मिक्सर मेसिनबाट झरेको माललाई गाडामा हालेर पिल्लरसम्म ल्याइन्छ र यसरी अहिले तालिम प्राप्त मान्छेलाई पिल्लर हाल्नु पर्दछ र पिल्लरमा ज्याकल गरेर डन्डी हालिएको छ कि छैन त्यो राम्रोसँग हेर्नु पर्दछ। पिल्लरलाई चारैतिरबाट यसरी टाइट गर्नु पर्दछ र सिधा धागो र घन्टीमा राख्नु पर्दछ, नत्र भने कोलम बाङ्गोटिङ्गो हुने सम्भावना बढी हुन्छ। देखिराख्नु भएको छ हजुरहरूले यहाँ काम गरिरहेका छन्। जुन भर्याङको भाग पनि देखाइएको छ, जुन देख्नु भएको छ तपाईहरुले भर्याङमा। यहाँ यो भर्याङमा चाहिँ खास नोइजिङ बार भन्छ। नोइजिङ बार चाहिँ हालिएको छैन, नोइजिङ बारलाई यहाँ राखिएको छैन। अरु कुनै भिडियोमा हजुरहरूलाई नोइजिङ बारको बारेमा पनि बताउने छु म। यो लिफ्टको भाग हो। यो कोलम देखिराख्नु भएको छ, त्यहाँ माल आइरहेको छ, मसला। जुन मसला मैले भनिहालेँ अघि सुरुमै हजुरहरूलाई M20 को यो कोलममा हाल्नुपर्छ। जुन घर बनाउँदाखेरि कोलमको भाग नै अलिकति बलियो नै हुनुपर्छ। बिम र कोलम घरको मूल जड नै हुन्, यिनीहरूलाई अलिकति बलियो बनाउनुपर्छ। यसरी मिक्सरबाट झरिसकेपछि धेरै बेर मसलालाई वेट नगराइकन सिधै यही कोलममा हालिहाल्नुपर्छ। माथि हालिरहेका छन् भाइहरूले, देखिरहनु भएको छ। यो अति नै छिटो हाल्नुपर्छ, किनभने जम्न दिनु भएन। छिटो धेरै रेस्ट गराउन मिल्दैन। चारैतिरबाट यसरी टेकाले सेभ गरेर र डन्डी राम्रोसँग बाँधेर ज्याकल गरेर डन्डी पिल्लरमा कति चाहिने हो त्यो राखेर चारैतिरबाट बाइन्ड गरेर सिधा धागो र घन्टीमा हुनुपर्दछ, नत्र भने हजुरको पिल्लर अलिकति बाङ्गोटिङ्गो हुने सम्भावना बढी हुन्छ। यसरी बाङ्गो भयो भने पछि वाल लगाउँदा पनि अलिकति ग्याप आउने, बाहिर जाने, अरूको जग्गातिर बाङ्गोटिङ्गो हुने यस्ता यस्ता समस्याहरू झेल्नु पर्दछ। कृपया देखिरहनु भएको छ हजुरहरूले माल आइरहेको छ। यो लगभग 6औं तलाको पिल्लर कोलम हालिरहेको छ। यो लिफ्टको भाग हो, देखिरहनु भएको छ। यो लिफ्ट हाल्नलाई सुरु भइसकेको छ। लिफ्ट हाल्नको लागि पहिला सुरुमा राम्रोसँग फरमा चारैतिरबाट कसेर डन्डी कति लगाउनु पर्ने डन्डी लगाइसकेपछि यसलाई M25 को मसला हाल्नु पर्दछ। यसमा 1 2 3 1 2 3 भन्नुको अर्थ 1 बोरा सिमेन्टी, 2 भारी बालुवा र 3 भारी रोडा यसरी हाल्नु पर्दछ। लिफ्टको भागलाई M25 हाल्नु पर्दछ। यसरी हाल्नुभयो भने लिफ्टमा पनि कुनै समस्या आउँदैन। जुन देखिराख्नु भएको छ हजुरहरूले हालिरहेका छन्। यसरी हाल्नुभयो भने हजुरको घर अवश्य पनि बलियो हुनेछ र यो कुरालाई फलो गर्नुभयो भने हजुरहरूले पक्कै पनि हजुरहरूको घर भूकम्प प्रतिरोधात्मक क्षमता राम्रो हुनेछ र हजुरहरूलाई फाइदा हुनेछ। देखिराख्नु भएको छ यसरी चारैतिरबाट कतैबाट नफुट्ने गरी, कतैबाट नछुइने गरी राम्रोसँग बाइन्ड गर्नुपर्दछ फरमा हालले। देखिराख्नु भएको छ काम भइरहेको छ यहाँ। यसरी गर्नुभयो भनेदेखि हजुरहरूको अवश्य पनि घर राम्रो हुनेछ। यसरी गर्दा जुन पिल्लर र पिल्लरका भागहरू भर्याङ देखिरहनु छ, भर्याङ सुरु भइरहेको छ। भर्याङमा डन्डी हाल्ने तरिका देखिरहनु भएको छ। लिफ्टमा डन्डीको साइजहरू राम्रोसँग हेर्नु होला। यसरी गर्नुभयो भनेदेखि सेरवालमा पनि, लिफ्टको सेरवालमा पनि तपाईहरुले माल हालिसकेपछि कम्प्याक्ट गर्ने भाइब्रेटर मेसिन धेरै बेर वेट नगराइकन लगातार लगाइराख्नु होला। लगातार लगाइराख्दाखेरि तपाईको चाहिने ठाउँमा कति चाहिने हो आफै आफ कम्प्याक्ट हुन्छ। कम्प्याक्ट भइसकेपछि राम्रोसँग यसलाई निकाल्नु पर्दछ।
देखिहाल्नु भएको छ। राम्रोसँग यो भर्याङको भागमा मसला हालिरहेको छ। यो जुन भर्याङ यो फर्स्ट र सेकेन्ड स्टेप सुरुमा हुने भएको कारणले यो पिल्लरको भागसँगै नै हालिन्छ। हेर्नुहोला, राम्रोसँग यसरी गर्नुभयो भने कृपया हजुरहरूको घर अवश्य पनि बलियो हुन सक्छ। र हजुरहरूलाई मैले यो भिडियोमा यो पिल्लरमा कति रेसियो हाल्ने र कति सिमेन्ट हाल्ने र डन्डी कस्ता लगाउने मैले भिडियोमा देखाइरहेको छु। यो भिडियोमा हेर्नुस् 10, 12, 16 का डन्डीहरू लगाइएका छन्। यो डन्डीको कुरामा मैले तपाईहरुलाई अघिल्लो भिडियोमा पनि भनिसकेको छु। जुन नक्साको आधारमा जानेछ, जुन नक्सामा हुन्छ त्यही नक्सा बमोजिम हुनेछ। तपाईको घर कति तला जान्छ, कति फ्लोर हुन्छ, त्यो फ्लोरसँग सम्बन्ध हुन्छ। यो कतिको डन्डी राख्ने भन्ने कुरामा मैले भनिहालेँ। यो 6औं तलाको घर हो। फर्स्ट फ्लोरमा अलि बढी थियो भने यो माथि अलिकति कम घटाइएको छ डन्डीहरू। माथि तल जुन बेसमेन्टबाट माथितिर आउँदाखेरि 20 को डन्डी थियो भने अहिले यहाँ पिल्लरमा 16 को र 12 को डन्डी युज गरिएको छ। देख्नु भएको छ। राम्रोसँग यसरी कोलमलाई हजुरहरूले गर्नुभयो भने अथवा यो लिफ्टको भागलाई जुन सेरवाल भन्छ यसलाई सेरवाल राम्रोसँग गरिदिनु भयो भने हजुरहरूको घर अवश्य पनि बलियो हुनेछ। यो लिफ्टको भाग हो। यो 6औं तलाको जुन लिफ्ट हामी चढेर तलमाथि गर्नेछौँ त्यो लिफ्टको भाग हो। लिफ्ट मा मसला हालिरहेको छ अहिले। यो डन्डी पनि देखाइरहेको छु मैले हजुरहरूलाई। डन्डी हेरिदिनु होला। डन्डी कुनै ग्याप हुनु हुँदैन। यसको पनि 4 देखि 5, 6, 7 नै हुनेछ यसको डन्डी बाँड्ने डिस्टेन्स।